नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्युजमा हामी नयाँ सरकार गठन भएको लामो समयसम्म पनि मन्त्री परिषद विस्तारमा ढिलाइ लगायतका विषयमा चर्चा गर्नेछौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारमा अहिले 4 जना मात्र मन्त्री रहेका छन्। संविधान अनुसार प्रधानमन्त्रीले 30 दिनभित्र लिनुपर्ने विश्वासको मत लिएको पनि लामो समय भइसकेको छ। तर मन्त्री परिषदले भने अझै पूर्णता पाउन सकेको छैन। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा तथा नेकपा एमालेको माधव नेपाल समूहका सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका थिए। सत्ता साझेदार दलको भागभण्डा मिलाउने चुनौती त देउवा सामु छ नै, राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने जनाइसकेको छ। यस्तै नेकपा एमालेको माधव नेपाल समूहले पनि सरकारमा सहभागी नहुने जनाइसकेको छ। अहिले जसपाको विवाद पनि टुङ्गिसकेको छ भने एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चाले सरकारमा सहभागी नहुने जनाइसक्दा समेत अन्य दलहरूलाई मिलाएर मन्त्री परिषद गठन हुन सकेको छैन। आफ्नै अकर्मण्यताका कारण निवर्तमान प्रधानमन्त्री केपी ओली सरकारबाट हट्न बाध्य भएको दाबी कांग्रेसको छ। साँच्चीकै नेपाली राजनीतिले अनौठो मोड लिएको छ। संसदमा 1/3 कम प्रतिनिधित्व भएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्। तर 2/3 बहुमतका साथ प्रधानमन्त्री बनेका ओलीलाई भने आफ्नै पार्टीका नेताहरूले समेत साथ छोडेका छन्। कुनै समय वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना गर्ने पुष्पकमल दाहाल र बाबुराम भट्टराई लगायतले देउवालाई साथ दिएका छन्। ओली हटेपछि देउवा प्रधानमन्त्री बनेका छन्। उनका सामु चुनौती र अवसर दुवै छन्। कांग्रेस सभापति देउवा आफैमा नयाँ भने होइनन्, उनी पटक पटक प्रधानमन्त्री बनिसकेका छन्। उनले फेरि देश कठिन मोडमै रहेको ठानिएको बेला सत्ता सम्हाल्न पुगेका छन्। नेपाली नागरिकलाई यसअघि नै टेस्टेड प्रधानमन्त्रीबाट खासै धेरै ठुलो अपेक्षा भने देखिँदैन। मन्त्री परिषद गठनमै भएको ढिलाइले राम्रो सङ्केत भने गरेको छैन। तर नेपाली कांग्रेसका नेताहरूले भने देउवा सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताउने गरेका छन्। सरकारले कुनै पनि एक्सक्युज नपाउने उल्लेख गर्दै कहीँ कतै नचुक्न उनीहरूले आग्रह गर्दै आएका छन्। यो 17-18 महिनाको समयमा एकातिर हामीले जनताको जीवनलाई सहज बनाउने काम गर्नुपर्ने छ भने अर्कोतिर संविधान, यो संवैधानिक व्यवस्था, संघीय लोकतान्त्रिक गणतन्त्र, हाम्रो संविधानले गरेका अनेक व्यवस्थाहरूमाथि जसरी आघात पुर्याउने कामहरू भएको छ, त्यो सबै कुरालाई फेरि थिति बसाल्ने काम पनि हामीले गर्नुपर्नेछ। चाहे त्यो संघीयतालाई मजबुत बनाउने कुरा होला, चाहे त्यो समावेशितालाई मजबुत बनाउने कुरा होला, चाहे विधिको शासनलाई मजबुत बनाउने कुरा होला, यो सबै कुरामा पनि यो सरकारले अर्को 17-18 महिना थिति बसाल्ने काम पनि हामीले गर्नुपर्ने छ। यो काममा पनि सिङ्गो पार्टी पङ्क्तिको सहयोग चाहिएको छ। हेलो, यो सँगसँगै हामीले अर्को महत्त्वपूर्ण काम भनेको हाम्रो पार्टी अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अघि दाइहरूले चर्चा गरिसक्नुभयो, अधिवेशनका बारेमा केही आशंकाहरू छन्। अहिले हामी बोल्दै गर्दा म हेर्दै थिएँ, भर्खर पार्टीको नेताहरू बैठक बसिराख्नु भएको छ। सरल यसो हेरौँ त, पार्टीको अधिवेशनको बारेमा धर्मशालामा केही साथीहरू बसेर क्रियाशील सदस्यको छानबिन गरेर राख्नु भएको छ। उहाँहरूले छानबिन गरेर बनाएको प्रतिवेदन अहिले प्रधानमन्त्री, पार्टी सभापति लगायतको पदाधिकारीहरू बसेर त्यसमा छलफल गर्दै हुनुहुन्छ। यो सबै अवैधानिक। हाम्रो पार्टीको विधानले, रमेश लेखकले नेतृत्व गर्नुभएको समिति चिन्दै हाम्रो पार्टीको विधानले यो पदाधिकारी, पूर्व पदाधिकारी भन्नेको समूहलाई चिन्दै हाम्रो पार्टीको विधानले अधिवेशनको वर्ष क्रियाशील सदस्यको काम गर्ने कुरा चिन्दै हामी सबै गरिरहेका छौँ। तर यो पटक मात्र, अघिल्लो पटक यही गरेको थियो। यो पटक गरेको अघिल्लो पटक ठिक थियो होइन। अघिल्लो पटकको महाधिवेशनको बेलामा ठ्याक्कै यस्तै गरेको, नरहरि आचार्यको संयोजकत्वमा समिति बनाएको, त्यसलाई चिन्दैन थियो हामी। अन्तिम वर्ष गरेको, त्यसलाई चिन्दैन थियो हामी। यो कस्तो पार्टी बनाएको हामीले? जुन पार्टीमा हामीले एउटा विधान बनाएका छौँ, त्यो विधानमा भएको कुरा हामी केही पनि गर्दैनौँ, विधानमा नभएको कुरा हामी सबै गर्छौँ। र यो दोष म पनि त्यसको एउटा दोषी हो। म आफै त्यो केन्द्र समितिमा बसेर काम गरेर आएको हो। त्यसलाई सच्याउने कुरा हामी कति लड्यौँ, हाम्रो लडाइँको परिणाम आउँदै क्रममा त्यो लडाइँको आफैमा महत्त्व भएको भएन, त्यो छुट्टै विषय हो। त्यसको मूल्याङ्कन पार्टीको साथीहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ। तर परिणाममा के भयो? परिणाममा हामीले हाम्रो पार्टीलाई विधिसम्मत चलाउन सकेका छैनौँ। विधिसम्मत अहिले यस्तो पनि हुन्छ, पार्टी कार्यालयमा दर्जनौँ साथीहरू अनसन बस्नुभएको, जोसुकै हो, जुनसुकै पक्षको बसेको, त्यहाँ बसेको मान्छे त काङ्ग्रेस बसेको, के भनेर बसेको? पार्टीको सदस्यताको बारेमा बसेको। अब हामीले देशमा थिति बसाल्नुपर्छ भनिरहँदै गर्दा हामीले हाम्रो पार्टीमा त थिति बसाल्न सकिरहेका छैनौँ।
त्यसैले यो अधिवेशन पछाडिको मलाई सोध्नुहुन्छ भने अधिवेशन पछाडि काङ्ग्रेसमा के गर्ने भन्दा मेरो त जम्मा एउटा कुरा छ, काङ्ग्रेसलाई एउटा मन्त्र बनाउनुपर्छ, देश संविधानको शासन, संविधानको विधिको आधारमा देशमा संविधानको शासन चाहिन्छ, संविधानको सर्वोच्चता चाहिन्छ, विधिको शासन चाहिन्छ भन्ने काङ्ग्रेसले सङ्कल्प गर्नुपर्छ। काङ्ग्रेसभित्र पनि विधानको शासन चाहिन्छ। काङ्ग्रेसभित्र सबै कुरा विधानले जे भन्छ त्यसको अनुसार गर्छौँ भन्ने कुरालाई मन्त्र जस्तो बनाएर काम गर्यो, लगातार काम गर्यो, त्यो कलमभन्दा तलमाथि गरेनौँ भने अर्को धेरै काङ्ग्रेसभित्रका थुप्रै समस्याहरूको हल त्यहीँबाट निस्कन्छ। तर मलाई यो पनि थाहा छ, फेरि अधिवेशन सकिसके पछाडि विधानमा के लेखेको हुन्छ, यति महिनाभित्र तिमीले मनोनयन गर्नुपर्ने छ। विधानमा के लेखेको हुन्छ, यति महिनाभित्रमा तिमीले समिति बनाऊ। विधानमा के लेखेको हुन्छ, महिनामा एकपटक बैठक बस्नुपर्छ। विधानमा के लेखेको हुन्छ, तिमीले कार्य सम्पादनको बैठक बस्नुपर्नेछ। यो अधिवेशन सकेको भोलिपल्ट हामी त्यो के पनि गर्दैनौँ, फेरि अब 3-4 वर्ष केही पनि गर्दैनौँ, फेरि 3-4 वर्षपछि अधिवेशनको वर्षमा यसै गरेर जुलुस जान्छौँ, धर्ना जान्छौँ, भएन भनेर भन्छौँ। अनि काङ्ग्रेसभन्दा बाहिरको अर्को मान्छेले जसले आफ्नो घर सम्हाल्न सक्दैन, देश समाजले ठुलो कुरा गर्छौँ भनेर भन्यो भने शिर निभाउनु पर्ने हाम्रो अवस्था छ। यसबाट बाहिर निकाल्नु हामी सबैको प्रयासबाट यसबाट बाहिर निकाल्नु, यो त्यो नभनिकन काङ्ग्रेसलाई विधिको शासन, विधानमा जे लेखेको छ, चाहे त्यो कहिलेकाहीँ झन्झटिलो होला। संसदको बैठक भएको जस्तो अहिले एकछिन 1 बजे संसद छ, आज संसदमा फलानले ढ्याप गरेर बोल्ने भनेर भन्यो भने पहिला हामी सभाको कोठामा बस्छौँ, 1 घण्टा गन्थन गर्छौँ, अनि संसदको बैठकमा आउँछौँ, आइसकेपछि हामी जरा उठ्छौँ। सभामुखले पनि यसो नदेखा जस्तो गर्नुहुन्छ, किन उठेको मान्यज्यू भन्नुहुन्छ, अनि हामी पनि उठिरहेछौँ। तपाईँहरू मात्रै कोही बोल्यो भनेर सोध्नुहुन्छ, ए फलाना भनेर माथिबाट हेऱ्यो, सबै मिलाएर हुन्छ। हामीले पहिला फलाना भन्छ, किन त्यसो गरेको, किन त्यसो गरेर भने त्यहाँ थिति बस्दै न ऊ पनि उठ्यो उसले पनि बोल्छु भने त्यो संसद प्रत्येक दिन त्यो माछा बजार जस्तो हुन्छ। हामी त्यसलाई मिलाएका हुन्छौँ। थिति बसाले झन्झटिलो छ नि, त्यो हुन्छ हुन्न भनेको छ। तर त्यो झन्झटिलो भए पनि प्रोसेस त्यस कारणले गर्दा महत्त्वपूर्ण हुन्छ। पार्टीको बैठक पनि आज पदाधिकारी र पूर्व पदाधिकारीको ठाउँमा बस्नुपर्ने को हो, काङ्ग्रेसको कार्य सम्पादन समिति भनेर बनाउनु पर्ने। अनि त्यो कार्य सम्पादन समितिले यो बिचमा सबै गरेको काम काङ्ग्रेसको केन्द्रीय समितिमा ल्याउनु पर्ने। त्यो कार्य सम्पादन भन्नेमा को हुन्छ, यही नेता हो। फेरि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा नयाँ होइनन्। उनी पटक पटक टेस्टेड भइसकेका छन्। 5औं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबाको कार्यकाल यसैको भन्दा कसरी फरक होला वा नहोला त्यो त समयले नै देखाउनेछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को चर्चा फेरि पनि चुलिएको छ। कार्यान्वयन गर्नका लागि संसदबाट पारित गर्नुपर्ने प्रावधानका कारण विवादित बनेको करिब 55 अर्ब रुपैयाँको परियोजनामा अमेरिकासँग सन् 2016 मा हस्ताक्षर भएको थियो। यो परियोजना अमेरिकाले अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भएका कारण नेपाल स्वतः अमेरिकी सैनिक गठबन्धनमा सामेल हुने, देशको सार्वभौमसत्तामा आँच आउने र असंलग्न परराष्ट्र नीतिको बर्खिलाप हुने भन्दै संसदबाट अनुमोदन गर्न नहुने आवाज उठ्दै आएको छ। MCC कार्यान्वयन सम्झौतामा रहेका कतिपय प्रावधान राष्ट्रका रहेको उल्लेख गर्दै यसलाई संशोधन नगरी संसदबाट पारित हुन नदिने भन्दै विरोध हुँदै आएको छ। MCC मा राखिएका कतिपय प्रावधान नेपालको संविधान विपरीत रहेको, यो नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनता र नेपालको राष्ट्रको हित विपरीत रहेकाले यसलाई संशोधन नगरी अघि बढाउन नमिल्ने धेरैजसो पार्टीका नेताहरूको बुझाइ छ। नेकपा एमालेका नेता भीम रावलले त गोप्य रूपमा MCC सम्झौता भइसकेको दाबी गरेका छन्। अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ, जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु, त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, देशमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा,
अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो व्यवस्थित गर्दै आएका छौँ त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चीनसँग लिउँ वा हामी अरू कुनै देशसँग लिउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 हाम्रा दुई छिमेकीको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थलाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेश गरिएका छैनन्। एउटा सम्झौता मात्र पेश गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेश गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुन सक्दछ, सानो हुन सक्दछ। हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने। भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुन सक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ। त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन सक्दछ, तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुन माथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेश गरिएको छ? कतिपय मान्छे भन्छन् होइन, यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हो, सभामुख महोदय, यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ, त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले उपाध्यक्ष रावलले विकासको नाममा कम्पनी खडा गरेर आफ्नो भूमि कुनै पनि देशलाई सुम्पन नसकिने अडान दोहोऱ्याएका छन्। नेपालमा कुनै पनि देशको लगानी ल्याउन पाइने भए पनि हाम्रो संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुसार हुनुपर्ने उनको धारणा छ। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई कार्यान्वयन गर्ने या नगर्ने भन्ने सम्बन्धमा दल विभाजित छन्। एमसिसी इन्डो पेसिफिक रणनीति आइपिएसको अङ्ग नरहेको कतिपयको बुझाइ छ भने अर्को थरीको ठिक विपरीत। नेपाली राजनीतिमा हरेक समयमा चलिरहने तरङ्ग चलिरहन्छ। यस्तै एउटा विषय बनेको अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीद्वारा उपलब्ध गराउने भनिएको सहयोगको विषय। विवादकै कारण नेपाल र अमेरिका बीच भएको करिब 55 अर्ब रुपियाँ बराबरको अनुदान सम्झौता अनुमोदन हुन सकेको छैन। यो परियोजनाको विरोध गर्दै आएका दलहरू समेत अहिले सत्ता साझेदार छन्। अब यो विषय कसरी अगाडि बढ्छ यो भने समयले नै देखाउनेछ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अहिलेसम्म जति देशमा एमसीसी सहयोग पाउँछन् सबैतिर संसदीय अनुमोदन त्यसको एक महत्त्वपूर्ण शर्त रहेको छ। त्यसो त सत्तारूढ दल नेपाली कांग्रेसका नेता प्रदीप गिरीले एमसीसीकै प्रसङ्गमा सबै दलहरू साझा विदेश नीतिप्रति प्रतिबद्ध हुनुपर्ने बताएका छन्। उनले नेपालीहरू गरिब भए पनि दरिद्र नभएको बताएका छन्। उनले एमसीसीको प्रस्ताव अमेरिकाबाट आएको र यस्तै प्रस्ताव भारत चीनबाट पनि आउन सक्ने भन्दै साझा नीति बनाइनुपर्ने धारणा राखेका छन्। सरोकारवाला दलहरू किन साझा विदेश नीति बनाउन सक्दैनन्? पूर्व वक्ता माननीयले जस्तै सार्वजनिक कुरा भन्नुभए पनि यो सम्झना राख्न आवश्यक छ, जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उँचा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्। लिने कुरोमा पनि दिने कुरोमा पनि। यो विषयका लागि उभिएको थिएन, तर बडो विचारोत्तेजक ढङ्गबाट जिम्मेदार नेकपा एमालेको मित्रले यो कुरा भन्नुभएपछि मलाई ती कुरा भन्न मन लाग्यो। र लामो समयदेखि बारम्बार विभिन्न मञ्चमा भनिराखेको छु, पहिले हामी साझा दृष्टिकोण बनाऊँ भारतका प्रति, चीनका प्रति, अमेरिकाको प्रति, अनि कुन सन्धि खारेज गर्ने, कुन नगर्ने, कुन नराख्ने गरौँला। यो राष्ट्रिय नीतिको प्रश्न हो सभामुख महोदय। म उभिएको मूल कारण के थियो भने प्रधानमन्त्री शेरबहादुरलाई शुभकामना र बधाई पनि दिन, सँगसँगै उहाँलाई सम्झना गराउन, सानो कुरा सम्झना गर्नु होला। दोस्रो जनआन्दोलनको उपलब्धि, दोस्रो आन्दोलनको जनादेशका बेलामा हाम्रा तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा नै 64 को अन्तरिम संविधान बन्यो। त्यस अन्तरिम संविधानका वाहक परिचालक संवाहक को थिए त? सबै त्यो अनुहार मोटामोटी रूपमा अहिलेको सरकारमा सामेल छन्। दीर्घकालीन सशस्त्र जनसङ्घर्ष थाल्नु भएर अन्ततः 12 बुँदे सम्झौतामा पुग्नुभएका नेकपा माओवादीका नेता सभामुख समेत त्यस्ता नेतृत्वमध्ये हुनुहुन्थ्यो। मधेस आन्दोलनका नाउँमा अन्तरिम संविधानलाई चुनौती दिने अर्का नेता एमाले पनि सहयात्री थियो। तर एमालेको त्यस समयको नेतृत्व र कदाचित अहिले पनि कार्यकर्ता पंक्तिमा टाउको सांसद भन्दा बढी हैसियत राख्ने वर्तमान यस गठबन्धनका सहयोगी पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल सबै यहाँ छन् अहिले। र सँगसँगै दलको तानाशाही भन्दा माथि उठेर विवेक प्रयोग गर्ने कतिपय स्वतन्त्र सांसद पनि। किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागी छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आन्दोलन लागेन? बल्ल हाम्रो पालो आएछ। लाखौंको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन? एहे, अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै संगठकले, खास गरी अध्यक्ष प्रेसिडेन्टले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनै सपनामा गयो? के भएको थियो त? मैले व्यङ्ग्यात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथौँ हामी, त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी का कवि ने बनाए छन्, कहाँ तो वादा था चराग हर घर के लिए,
लेकिन पूरे शहर को भी चिरागमा असर नहीं। बट आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। संघीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कांग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि संघीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेको छ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठीक त्यस्तै अहिले पनि संघीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप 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 भनेर प्रधानमन्त्री भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पंक्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य कि वर्षौंदेखि बिग्रिएको व्यक्ति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौं। याद रहोस् सभामुख महोदय, म त्यो एक्लो सांसद हो नेपाली कांग्रेस भित्रबाट जसले संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। तर हाम्रो पार्टीभित्र अन्यमनस्क हुँदाहुँदै पनि यो संविधान बहाली हुनुपर्छ, संसद बहाली हुनुपर्छ भनेर कदाचित अत्यन्त ज्यादा तर गर्नेहरूमध्ये हामी के साथीहरू छौँ। अहिले नेपाल कोरोना भाइरससँग लडिरहेको छ। यो समयमा आर्थिक क्षेत्र थलिएको छ। सीमित स्रोत साधनका बीच पूरा गर्नुपर्ने दायित्व भने असीमित छन्। पर्यटन लगायतका क्षेत्रमा समेत प्रभाव परेको छ। यस्तो अवस्थामा राज्यले पुराना सम्झौताका आधारमा अन्य मुलुकबाट पाउने सहयोगको रकम कार्यान्वयनको वातावरण बनाइनु आवश्यक छ। तर एमसीसी सम्झौतामा रहेका संशय अनि नेताहरूले भने जस्तै नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता र नेपाल राष्ट्रको हित विपरीतका कार्य भने पक्कै पनि गर्न हुँदैन नै। अब यो कसरी अघि बढ्ला आम चासोको विषय भए पनि अहिले नै अनुमान गर्न भने कठिन छ। यिनै विविध चुनौतीका समयमा गठन भएको नयाँ सरकारले भने अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन। उता सरकार गठनको जोड घटाउले राजनीतिक दलमा आन्तरिक किचलो बढ्दै गएको छ। लामो समयदेखि विवाद देखिएको नेकपा एमालेमा विवाद मिलाउने प्रयास समेत जारी छ। एमालेकै नेपाल समूहप्रति आक्रामक देखिने अध्यक्ष ओली पछिल्लो समय नम्र देखिन थालेका छन्। त्यसो त उनले माधव नेपाललाई दोस्रो अध्यक्षका लागि प्रस्ताव समेत गरेका थिए। तर एमालेकै महासचिव पोखरेलले भने नेपाल पक्षबाट दैनिक जसो विभिन्न प्रस्ताव आउने गरेको उल्लेख गर्दै ती प्रस्ताव आफूले बुझ्न नसकेको बताएका छन्। त्यसो त उनले नेपाल पक्षले राखेको दोस्रो अध्यक्षको प्रस्ताव स्वीकार गर्न नसकिने बताएका छन्। पद्धति भन्दा फरक ढङ्गले हुन सक्दैन। पार्टीमा अधिवेशनले पारित गरेको विधान छ, नियमावली छ। त्यस जब जेठ 2 गते हामी 2075 साल जेठ 2 गते जाने कुरा गरिरहेका छौँ, त जेठ 2 गते 2075मा जाँदाखेरि त्यस बेलाको विद्यमान विधान र नियमावलीले के भन्छ, त्यसले अनुमति दिने, त्यसले स्वीकार गर्ने, त्यसमा व्यवस्था भएको कुराहरूलाई नै हो पालन गर्नु पर्यो नि सबैले। नेकपा एमालेमा देखिएको विवाद नयाँ होइन। तत्कालीन नेकपामा देखिँदै आएको विवाद नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएसँगै एमालेमा सरेको छ। यता नेपाली राजनीतिले अनौठो मोड लिएको छ। संसदमा 1/3 भन्दा कम प्रतिनिधित्व भएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएका छन्। तर 2/3 बहुमतका साथ प्रधानमन्त्री बनेका ओलीलाई भने आफ्नै पार्टीका नेताहरूले समेत साथ छोडेका छन्। 5औं पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउबाको कार्यकाल यसअघिका भन्दा तात्विक रूपमा के फरक होला
अहिले आम चासोको विषय बनेको छ। देउबा पाँचौं पटक प्रधानमन्त्री बन्दा फेरिएर आफ्नो छवि सुधार गर्नकै लागि भए पनि जनताको आकांक्षा अनुरूप काम गर्छन् कि भन्ने छिनो आशा बाँकी रहे पनि लामो समयसम्म पनि मन्त्री परिषदले समेत पूर्णता पाउन नसक्दा कतै उस्तै प्रवृत्ति दोहोरिने हो कि भन्ने आम मानिसको चिन्ताको विषय बनेको छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।